नमस्ते। के तपाईँ काठमाडौँको विकास हुँदै गरेको प्राइम लोकेशनमा एउटा यस्तो घरको खोजीमा हुनुहुन्छ जहाँ बस्नका लागि शान्त वातावरण र व्यापारका लागि उत्कृष्ट अवसर दुवै उपलब्ध होस्? यदि हो भने आजको यो भिडियो तपाईका लागि विशेष छ। आज हामी आइपुगेका छौँ कागेश्वरी मनोहरा वडा नम्बर 7 मूलपानी पिपलबोटमा। यो क्षेत्र हाल आवासीय र व्यापारिक दुवै दृष्टिकोणले तीव्र रूपमा विकास हुँदै गएको अत्यन्तै चल्तीको एरिया हो। तपाईले स्क्रिनमा देखिरहनु भएको यो भव्य घर 4 आना जग्गा क्षेत्रफलमा निर्माण गरिएको हो। यस घरको सबैभन्दा ठूलो र आकर्षक विशेषता भनेको यसको उत्कृष्ट रोड एक्सेस हो। काठमाडौँ जस्तो शहरमा 30 फिटको फराकिलो मुख्य सडक र 13 फिटको सहायक सडक दुवैतर्फबाट पहुँच भएको प्रपर्टी पाउन निकै दुर्लभ मानिन्छ। दुवैतिर बाटो भएकाले आवत जावत तथा पार्किङका लागि यो घर अत्यन्तै सहज छ। 4.5 तले यो घर सेमी कमर्सियल मोडलमा निर्माण गरिएको छ। यसको अर्थ तपाईले तल्लाहरूमा पसल, अफिस, क्लिनिक वा ब्याङ्क राखेर उत्कृष्ट भाडा आम्दानी गर्न सक्नुहुन्छ र माथिल्ला तल्लाहरूमा आफ्नो परिवारसँग आरामदायी जीवन बिताउन सक्नुहुन्छ। यो घर उत्तर पश्चिम अर्थात् नर्थ वेस्ट मोहडामा फर्किएको छ, जसले गर्दा दिनभरि प्राकृतिक उज्यालो र हावाको राम्रो बहाव हुन्छ। घर सेमी फर्निश्ड अवस्थामा रहेको छ। कोठाहरू आधुनिक डिजाइनमा तयार गरिएका छन् र सिधै बस्नका लागि पूर्ण रूपमा उपयुक्त छन्। मूलपानी पिपलबोटको यो प्राइम लोकेशन, फराकिलो सडक पहुँच र उत्कृष्ट व्यापारिक सम्भावनाले गर्दा यो घर भविष्यका लागि एक सुरक्षित र फाइदाजनक लगानी साबित हुन्छ। यो अवसर नछुटाउनुहोस्। यस घरको मूल्य जानकारी र प्रत्यक्ष साइट भिजिटका लागि आजै रियल एस्टेट अफ नेपालमा सम्पर्क गर्नुहोस् वा तल स्क्रिनमा देखाइएको फोन नम्बरमा कल गर्नुहोस्। धन्यवाद।